हामीले नयाँ फोन किन्दाखेरि र नयाँ फोन किनेर ओपन गर्दाखेरि हामीलाई चाहिने जति सम्पूर्ण एप्लिकेसनहरू नहुन पनि सक्छ र यहाँ भएको धेरै एप्लिकेसनहरू हामीलाई काम नलाग्ने पनि हुन सक्छ। कतिपय एप्लिकेसनहरू काम लाग्छ र कतिपय एप्लिकेसनहरू काम लाग्दैन। यहाँ तपाईले स्वतः देख्न सक्नुहुन्छ यो सबै एप्लिकेसनहरूलाई मलाई काम छैन र कति कुनै एप्लिकेसनहरू काम छ र मलाई काम लाग्ने एप्लिकेसनहरू यहाँ छैन। त्यसको लागि मैले काम लाग्ने एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले सरासर रूपमा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र एप्लिकेसन डाउनलोड गर्नका लागि हामीलाई गुगल अकाउन्ट चाहिन्छ। त्यो तपाई हामीलाई सबैलाई थाहा भएकै कुरा हुन सक्छ। यो गुगल अकाउन्ट कसरी बनाउनु पर्छ र यो गुगल अकाउन्टले हामीले के काम गर्न सकिन्छ भनेर आज हामी सिक्ने छौं र एप्लिकेसनहरू डाउनलोड गरेर नयाँ फोनलाई राम्रोसँग प्रपर तरिकाले कसरी सेटअप गर्ने छ भनेर पनि हामीले हेर्ने छौं। यो सम्पूर्ण भिडियो तपाईले हेरिसकिसकेपछि तपाईको आफ्नो नयाँ फोन सेटअपहरू चाहिँ राम्रोसँग गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईले आफ्नो गुगल अकाउन्ट ओपन गर्नका लागि धेरै तरिकाहरू छन्, तर एकदमै राम्रो तरिकाले ओपन गर्न चाहनुहुन्छ भने सबैभन्दा सुरुमा तपाईले सेटिङलाई खोज्नुपर्ने हुन्छ र सेटिङलाई खोज्दाखेरि तपाईले आफ्नो मोबाइलको एप्लिकेसनहरू भित्र हेर्नुपर्ने हुन्छ सेटिङ कहाँ छ। यदि सेटिङ तपाईले आफ्नो एप्लिकेसनहरूबाट सर्च गर्दा भेटाउनु भएन भने माथिबाट तलतिर स्क्रल डाउन गर्नुपर्ने हुन्छ र तपाईले यहाँ दाहिनेतिर अथवा देब्रेतिर जुनसुकै फोनको पनि यहाँ सेटिङको आइकन देख्न सकिन्छ। त्यहाँ तपाईले क्लिक गर्नु होला र सेटिङको आइकनमा क्लिक गरिसकेपछि हाम्रो सेटिङ ओपन हुन्छ। यो सेटिङ भित्र पनि हामीले अकाउन्ट्स भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। प्राय जसरी अकाउन्ट्स भन्ने अप्सन चाहिँ लास्टतिर अन्तिमतिर हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले स्क्रल डाउन गर्दाखेरि अन्तिममा हामीले अकाउन्ट्स भन्ने अप्सन भेट्छौं। यहाँ अकाउन्ट्स भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्छौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ अहिलेसम्म हाम्रो अकाउन्ट कुनै पनि बनिसकेको छैन। यदि हामीले अकाउन्ट अलरेडी टुमा बनाएको थियौं र हामीलाई मोबाइल पसलेले नै अकाउन्ट अलरेडी टुमा बनाएर दिएको थियो भने यहाँ गुगल अकाउन्ट, फेसबुक अकाउन्ट, त्यसपछि इमो अकाउन्ट, विभिन्न हामीले जे अकाउन्टहरू बनाउँछौं त्यो अकाउन्टहरू चाहिँ यहाँ सो हुन्छ। यदि हाम्रो सो छैन भने हाम्रो अकाउन्ट कुनै पनि बनिएको छैन। अब हामी सजिलैसँग अकाउन्ट बनाउँछौं। यहाँ एड अकाउन्ट भन्ने छ, यहाँ एड अकाउन्टमा हामी क्लिक गर्छौं। अब हामीले यहाँ सबै अकाउन्टहरू बनाउन सकिन्छ र हामीलाई सुरुमा चाहिने भनेको गुगल अकाउन्ट हो, किनभने गुगल अकाउन्ट बिना हामी एप्लिकेसनहरू डाउनलोड गर्न सकिँदैन। किनभने हामीलाई सुरुमा एप्लिकेसनहरू चाहिन्छ फोनका लागि, चलाउनका लागि र तपाईहरुलाई म प्रुफ पनि देखाउन चाहन्छु अकाउन्ट बिना हामीले एप्लिकेसन डाउनलोड गर्न सकिन्छ कि सकिँदैन भनेर। त्यसको लागि हामी सिधा रूपमा ब्याक जान्छौं र प्ले स्टोरमा हामी ओपन गरेर हेर्छौं। प्ले स्टोरबाट नै हामी सम्पूर्ण एप्लिकेसनहरू डाउनलोड गर्ने हो। प्ले स्टोर ओपन गरेर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ साइन इन। यो साइन इन नगरिकन चाहिँ हामीले एप्लिकेसनहरू डाउनलोड गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई गुगल अकाउन्टको माध्यमबाट नै हामीले यहाँ साइन इन गर्न सकिन्छ। यहाँबाट पनि तपाईले डाइरेक्टली रूपमा साइन इन गर्न सक्नुहुन्छ, तर हामी प्रपरली तरिकाले सेटिङबाट नै हामी गुगल अकाउन्ट बनाउँछौं। अब हामी पुनः सेटिङमा जान्छौं। त्यसको लागि हामी पुनः अघिकै ठाउँमा जान्छौं। त्यो अघिकै ठाउँमा गइसकेपछि अब यहाँ तेस्रो नम्बरमा आएको छ तपाईकोमा पहिलो, दोस्रो, तेस्रो, चौथो जहाँ पनि आउन सक्छ। त्यो भएकोले गर्दाखेरि तपाईले गुगलमा नै क्लिक गर्नु होला। गुगलमा क्लिक गरिसकेपछि चेक इन इन्फो भनेर एकैछिन घुम्न सक्छ। तपाईको नेटवर्कमा भर पर्छ। यदि नेटवर्क राम्रो छ भने छिटै हुन्छ, यदि नेटवर्क अलिकति स्लो छ भने अलि ढिलो हुन सक्छ। क्रिएट अकाउन्ट भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्रिएट अकाउन्टमा क्लिक गर्ने बित्तिकै हामीले यहाँ फेरि 3 वटा अप्सनहरू देख्न सकिन्छ। हामीले अरु कहीँ पनि नहेरिकन सुरुमै क्लिक गर्दा हुन्छ र सुरुमै क्लिक गरिसकेपछि यहाँ नाम भर्नुपर्ने हुन्छ। तपाईको पहिलो नाम के हो र तपाईको थर के हो यहाँ भर्नुपर्ने हुन्छ। म आफ्नो नाम र थर भर्छु। यहाँ मैले करण तामाङ भनेर हालिसकेको छु र नेक्स्टमा क्लिक गर्ने बित्तिकै हाम्रो यो प्रोसेस अगाडि जान्छ र हामीले यहाँ बेसिक इन्फर्मेसनमा चाहिँ कुन मितिमा हामी जन्मेको हो इंग्लिश डेट भर्नुपर्ने हुन्छ। यदि तपाईलाई थाहा छैन इंग्लिश डेट भने आजको डेट भरेर हुँदैन, 18 वर्षभन्दा पुरानो डेटहरू भर्नुपर्ने हुन्छ। जस्तै म यहाँ फेब्रुअरी क्लिक गर्छु र डेमा म 10 तारिखमा जन्मेको भनेर भर्छु र यहाँ चाहिँ म 2000 सालमा जन्मेको भनेर भर्छु। अहिले 2023 हो
यो 2000 सालमा जन्मेको भनेर यहाँ हालिसकेपछि म 23 वर्ष पुगिसकेको छु र 24 पनि लाग्दैछ। अब यहाँ जेन्डरमा म मेल फिमेल के भर्नुपर्ने हो तपाईको आफ्नो जेन्डर अनुसार भन्नु होला। म यहाँ मेलमा क्लिक गर्छु। अब हामी नेक्स्ट गर्छौं र आफ्नो इन्टरनेटको कनेक्सन अनुसार छिटो या ढिलो हुन सक्छ र नेक्स्ट गरिसकेपछि यहाँ म्यानुअली रूपमा टाइप गर्नुपर्ने अप्सन आएको छ। तपाईकोमा छनौट गर्नुपर्ने अप्सन पनि आउन सक्छ र हामीले चाहिँ यहाँ चाहिँ कुन चाहिँ इमेल राख्नुपर्ने हो त्यो इमेल टाइप गर्नुपर्ने हुन्छ। म यहाँ सिधै KRAN करण जी अनि त्यसपछि 1 2 3 4 5 लेख्छु र अब म नेक्स्ट गरी हेर्छु। यदि यो इमेल चाहिँ अरु कसैले लिइसकेको रहेछ मेरो र यो अरु कसैले लिएको भएर मैले यहाँ चाहिँ केही नम्बरमा ट्रान्जेक्ट गर्छु र म करण यहाँ TAMAN लेखेर फेरि म 2 3 4 5 लेख्छु। यदि लेखिसकेपछि म नेक्स्टमा क्लिक गर्छु। हेर्छु अहिले चाहिँ भइसकेको छ। यो मेल कसैले पनि लिएको रहेनछ। कसैले नलिएको भइसकेपछि यसले एक्सेप्ट गर्यो। अब यहाँ पासवर्ड क्रिएट गर्नुपर्छ। अघि हानेको इमेल र अहिले हान्न लागेको पासवर्ड तपाईले केहीमा नोट गरेर लेखेर राख्नु होला। यो सधैँ तपाईको मोबाइलमा चाहिरहने चीजहरु हो। जसरी मैले पासवर्ड लेखेको छु त्यसरी नै तपाईले पनि लेख्न सक्नुहुन्छ। पासवर्डमा एउटा क्यापिटल लेटर, अरु स्मल लेटर र अंक अनि त्यसपछि सिम्बल चाहिन्छ। तपाईले @ डलरको साइन प्रतिशत जे पनि राख्न सक्नुहुन्छ र क्यापिटल लेटरमा तपाईको नामहरुको आफूले सम्झिन सक्ने राख्नुपर्ने हुन्छ र यो यति गरिसकेपछि तपाईले नेक्स्ट गर्नु होला र तपाईलाई नेक्स्ट गरिसकेपछि यहाँ फोन नम्बर एड गर्नुपर्ने हुन्छ। तपाईले यहाँ चाहिँ आफ्नो यो मोबाइलमा जुन चाहिँ फोन नम्बर युज गरिरहनु भएको छ तपाईले त्यो फोन नम्बर राखेर नेक्स्ट गर्नु होला। म चाहिँ स्किप गर्छु किनकि मैले तपाईहरुका लागि यो इमेल अकाउन्ट भनेको देखाउनका लागि मात्रै बनाएको हो। किनभने मेरो अलरेडी रूपमा पहिले नै इमेल अकाउन्टहरु बनाइसकेको छु। अहिलेलाई म यहाँ स्किप गर्छु। तपाईले मोबाइल नम्बर राख्नु होला र नेक्स्ट गर्नु होला। एउटा बक्स खुल्छ र मोबाइल नम्बरमा मेसेज आउँछ। त्यो मेसेजमा आएको कोड नम्बरहरु हुन्छ 6 वटा अंकको। त्यो कोड नम्बर राखेर सेटअप गर्नु होला। यति गरिसकेपछि यो मोबाइल नम्बर तपाईको इमेल अकाउन्टसँग कनेक्ट हुन्छ। अहिलेलाई भने म तपाईको सामु यहाँ स्किप गर्छु। हाम्रो अलरेडी रूपमा यो अवस्थामा आइपुग्दा तपाईले मोबाइल नम्बर राखेको थियो भने यहाँ मोबाइल नम्बर पनि देखाउँछ र आफ्नो इमेल अकाउन्ट पनि देखाउँछ। अब यो इमेल अकाउन्ट र तपाईले अघि थिच्नु भएको पासवर्ड तपाईले कुनै पनि नोटमा राखिसक्नु भयो होला। अब यो नोटमा राखेको इमेल एड्रेस धेरै ठाउँमा काम लाग्न सक्छ। अब म यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गर्नेबित्तिकै यहाँ प्राइभेसी एन्ड टर्म्स भनेर चाहिँ एउटा टर्म एन्ड कन्डिसनहरु गुगलको तर्फबाट आउँछ। यो चाहिँ तपाईले राम्रोसँग पढ्न नि सक्नुहुन्छ। यसको नियमहरु नीतिहरु के हो भनेर पढिसकेपछि आई एग्री गर्नु होला। आई एग्री गरिसकेपछि अब हाम्रो गुगल सर्भिस ओपन हुन्छ। गुगल सर्भिसमा हाम्रो माथि अघि नै हामीले बनाएको इमेल अकाउन्ट देखिन्छ भने यहाँ चाहिँ ब्याकअपहरु देखिन्छ। यहाँ चाहिँ कुन ब्याकअपहरु हामीले ओपन गर्नुपर्ने हो त्यो देखाउँछ। मेरोमा अहिले एउटा मात्रै देखाएको छ। तपाईकोमा धेरै पनि देखाउन सकिन्छ र जति वटा देखाए पनि लास्टमा एक्सेप्ट भनेर लेखेको हुन्छ। त्यहाँ तपाईले क्लिक गर्नु होला। यदि भइसकेपछि हाम्रो अघि यहाँ एउटा पनि अकाउन्ट थिएन। अहिले अकाउन्ट्समा चाहिँ एउटा अकाउन्ट आइसकेको छ जहाँ चाहिँ गुगल अकाउन्ट आइसकेको छ। अब हामी अघिको ठाउँमा जान्छौं एप्लिकेसन डाउनलोड गर्नका लागि प्ले स्टोरमा। प्ले स्टोरमा जानेबित्तिकै अघि हाम्रो चाहिँ साइन इन को अप्सन आएको थियो भने अब हाम्रो त्यो नआउन पनि सक्छ। यहाँ चाहिँ SIM गरौँ र अघि हाम्रो यो अप्सन आएको थिएन र अहिले हाम्रो सजिलैसँग यसरी चाहिँ एप्लिकेसनहरु डाउनलोड गर्ने अप्सनहरु आएको छ र हामीलाई के चाहिन्छ त यहाँ हामीले एक वटा गरेर सबै हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फेसबुक चाहिन्छ। फेसबुकमा क्लिक गर्नु होला र डाउनलोड इन्स्टलमा क्लिक गर्नु होला। इन्स्टल हुन्छ। मेरो अलरेडी रूपमा फेसबुक रहेछ, मेसेन्जर रहेछ। म तपाईलाई व्हाट्सएप चाहिँ डाउनलोड गरेर देखाउने छु। यहाँ म व्हाट्सएप लेख्छु। व्हाट्सएप बिजनेस डाउनलोड गरेर देखाउँछु म। यहाँ तपाईले यहाँ व्हाट्सएप बिजनेस देख्न सक्नुहुन्छ। यहाँ छेउमा इन्स्टल भनेर चाहिँ बटन देख्छ। यहाँ चाहिँ ओके गर्नु होला। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ यसले सोध्छ 48 MB को छ तपाईको कुन चाहिँ नेटवर्कबाट डाउनलोड गर्ने हो भनेर र सोध्न पनि सक्छ। तपाईको डिभाइसले नसोध्न पनि सक्छ। यहाँ ओके गर्नु होला र हाम्रो व्हाट्सएप डाउनलोड हुन थाल्छ। र व्हाट्सएप सँगसँगै म धेरैवटा एप्लिकेसनहरु मलाई चाहिने एप्लिकेसनहरु डाउनलोड गर्न
चाहन्छु। अहिले यो सबै एप्लिकेसनहरू डाउनलोड गर्दाखेरि यो भिडियो लामो हुन सक्छ, त्यो कारणले गर्दाखेरि म यो दुईटा एप्लिकेसनहरू मात्रै तपाईलाई डाउनलोड गरेर देखाएँ। अरु म एकैछिन पछाडि भिडियोभन्दा बाहिर गएर पनि डाउनलोड गर्नेछु। तपाईले देख्न सक्नुहुन्छ अब मैले चाहिँ यहाँ धेरै एप्लिकेसनहरू डाउनलोड गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यापकट देखि लिएर WhatsApp देखि लिएर पिक्चर देखि लिएर मलाई चाहिने जतिवटा पनि चाहिने एप्लिकेसनहरू छ त्यो डाउनलोड गरिसकेको छु र थप एप्लिकेसनहरू म डाउनलोड गर्दै जानेछु र अहिलेका लागि म यस एप्लिकेसनलाई सेटअप गर्नेछु र यसरी एप्लिकेसनहरू राख्दा चाहिँ यसरी कुन एप्लिकेसन कता कुन कुनामा पुग्यो हामीलाई थाहा नहुन पनि सक्छ र हामीले खोजेको एप्लिकेसन पाउनका लागि गाह्रो पनि हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि म यसलाई सजिलोसँग भेट्ने तरिकाले राख्छु। तपाईले पनि यसरी नै राख्दाखेरि सजिलोसँगले एप्लिकेसनहरू भेट्छ। अब म मिडिया एप्लिकेसनहरूलाई मिडियामा राख्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ मिडियामा अलरेडी रूपमा मेरो 3 वटा एप्लिकेसनहरू छ र म यहाँ प्लसमा क्लिक गरेर अरु एप्लिकेसनहरू पनि राख्छु। जस्तै मिडियामा ग्यालरी पनि हुन्छ, ग्यालरी पनि मिडिया सेक्टरमै पर्छ, मिडियामा लान्छु। त्यसैगरी चाहिँ म यो इन्सर्ट भन्ने भिडियो एडिटरलाई पनि यसलाई म राम्रोसँग मिलाएर राख्छु। अब यसलाई क्लिक गरेर लङ टर्मसम्म राखिसकेपछि म यसलाई जता मुभ गर्न चाहन्छु त्यतै मुभ हुन्छ र मुभ गरेर राख्न सकिन्छ। यो सबै त्यसैगरी म मुभ गरेर तलतिर ल्याउँछु र म सबैभन्दा सुरुमा चाहिने भनेको चाहिँ यहाँ हाई ओएस भनेर चाहिँ लेखेको छ। यो चाहिँ अलरेडी रूपमा यो एप्लिकेसन चाहिँ फोनको सिस्टमको कम्पनीबाट दिएको एप्लिकेसनहरू हो। यसलाई डिलिट पनि गर्न सकिँदैन, यो त्यतिकै म छोड्दिन्छु। त्यसैगरी यतापट्टि टुल्समा यो चीजहरू छ, जस्तै यो पनि मलाई चाहिने चीजहरू नै हो र यसलाई पनि म त्यतिकै छोड्दिन्छु। अब यहाँ सोशल आउँछ, सोशल भन्दा यतापट्टि चाहिँ म मिडिया राख्छु। अब यो मिडियालाई लगेर यहाँ राख्छु र त्यसपछि यहाँ फोन मास्टर आउँछ। त्यसपछि म फाइनान्सियल चीजलाई चाहिँ फोन मास्टर भन्दा मुन्नेर लगेर राख्छु र यहाँ चाहिँ हाम्रो पात्रलाई राख्छु र यो क्यापकट भन्ने चीजलाई पनि म यो मिडियातिर नै लगेर राख्नेछु। यहाँ मिडियामा लगेर राख्छु। यहाँ तपाईले क्यापकट पनि देख्न सक्नुहुन्छ। अब यो गेम स्पन्सहरू भयो अनि त्यसपछि यो मल्टिपल थम्बनेल मेकरलाई चाहिँ म यहाँ राख्नेछु। यो पनि चाहिन्छ र अरु नचाहिने एप्लिकेसनहरू पनि प्रशस्तै छ र यो होम पेजमा चाहिँ नचाहिने एप्लिकेसनहरू म एउटा पनि राख्न चाहन्न र यो प्ले स्टोरहरू पनि म यहाँ राख्न चाहन्न भने यो गुगललाई म यसरी लङ थिचेर चाहिँ म यसलाई सारेर चाहिँ यस्तो छेउमा लगिसकेपछि अर्को टेक्स्टबोर्ड अर्को ओपन हुन्छ। अघि जुन हाम्रो सोशल मिडियाहरू थियो त्यहाँ चाहिँ लगेर म राख्छु, त्यहाँ लगेर राख्न चाहन्छु। अब यहाँ लगेर चाहिँ म यसलाई यतातिर राख्छु। त्यसपछि मेरो अर्को अरु छ, जस्तै यो 45% देखाइरहेको छ, यसलाई म रिमुभ गर्छु। यो क्लक देखाइरहेको छ, यसलाई पनि म रिमुभ गर्छु र वेदर देखाइरहेको छ, यसलाई पनि म रिमुभ गर्छु, मलाई अगाडि चाहिँदैन। क्यालेन्डर देखाइरहेको छ, यसलाई पनि चाहिँदैन, म रिमुभ गर्छु। त्यसपछि यो सेटिङलाई म अलिकति उतापट्टि लगेर राख्नेछु, सेटिङ चाहिन्छ र यहाँ राख्छु। अब त्यसपछि यो पम स्टोर भन्ने छ, यसलाई पनि रिमुभ गर्छु र यो प्ले स्टोरलाई म उतैपट्टि लगेर राख्नेछु। अब त्यसपछि यहाँ नचाहिने चीजहरूलाई यसरी लङ प्रेस गरिसकेपछि यहाँ रिमुभ भन्ने अप्सन आउँछ, यहाँ रिमुभ गरेर थिचेर चाहिँ हटाउने छु। यति गरिसकेपछि मेरो अहिले अलिकति राम्रो भएको छ, अलिकति फोहोरहरू देखिएन। यसरी सेट भइसकेपछि अब हामीलाई सेटिङतिर पनि अलिकति हेर्नुपर्ने हुन्छ, किनभने हाम्रो सेटिङमा अघि नै हामीले केही एप्लिकेसनहरू त डाउनलोड गर्यौं। अब हामीले चाहिँ लक राख्नुपर्ने हुन्छ, कति मिनेटमा चाहिँ
स्क्रिन अफ हुने कसरी राख्ने भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। तपाईले यहाँ चाहिँ सिक्युरिटी भन्ने अप्सनमा खोज्नु होला। तपाईको प्राइभेसी एन्ड सिक्युरिटी भन्ने पनि हुन सक्छ अथवा प्राइभेसी र सिक्युरिटी छुट्टै पनि हुन सक्छ। सिक्युरिटीमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँ अलिकति तल्लोपट्टि अप्सन देख्न सक्नुहुन्छ फिङ्गरप्रिन्ट, फेस लक, स्क्रिन लक भनेर। तपाईले सुरुमा फेस लक राख्न पनि सक्नुहुन्छ। त्यसपछि फेस लक र फिङ्गरप्रिन्ट भन्दा सुरुमा चाहिँ तपाईले स्क्रिन लक राख्नुपर्ने हुन्छ। स्क्रिन लकमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि तपाईले कस्तो खालको स्क्रिन लक राख्न सक्नुहुन्छ, स्विप, नन, प्याटर्न अथवा पिन। म चाहिँ अहिलेलाई स्विफ्ट राख्छु। यो भनेको चाहिँ कुनै पनि लक बस्दैन र लक गर्ने बित्तिकै हामीले त माथितिर तान्दाखेरि आफै अन हुन्छ। यसरी चाहिँ तपाईले लक पनि राख्न सक्नुहुन्छ। हवस् त, आजको भिडियो तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नुहोला। अब म अर्को भिडियोमा तपाईहरुमाझ यहाँ भएको फेसबुक तथा विभिन्न एप्लिकेसनहरुमा कसरी खाताहरु सृजना गर्ने भन्ने कुराहरु सिकाउने छु। त्यसकारणले गर्दाखेरि यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला र छेउमा भएको घण्टीको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो राम्रो लागेमा एक लाइक गर्नुहोला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।